जय मसी। मेरो नाम रजनी भाम हो। म डुल्पा जिल्लाको दुनै गाविस वार्ड नम्बर 9 लोचा गाउँमा जन्मेको हुँ। म 13 वर्षको हुँदा मेरो ठुलो दाई चाहिँ धेरै बिरामी हुनुभयो। उहाँ चाहिँ एउटा सरकारी अफिसमा काम गर्नुहुन्थ्यो अनि उहाँ चाहिँ बिरामी हुनुभयो। अनि हामी हाम्रो परिवार चाहिँ ठुलो देवी देवताको पूजा गर्ने परिवार हो। मेरो दाई माइलो दाई चाहिँ धामी हुनुहुन्छ। अनि दाई चाहिँ बिरामी हुँदै गर्दा नेपालगञ्ज औषधि गर्न ल्याउनु भयो अनि परिवारहरूले सन्चो भएन अनि त्यहाँ ठुलो ठुलो देवी देवताहरू देखाउनु भयो सन्चो भएन अनि उहाँ चाहिँ एक वर्षसम्म एकदम बिरामी भएर कुहिएर एकदम दुब्लो भएर उहाँ चाहिँ बित्नुभयो। अनि बितेपछि आमाहरूले देउता हेराउँदाखेरि मैले थाहा पाएँ कि मेरो दाई चाहिँ यो देउतालाई गर्ने सेवाहरू नगरेको कारण उहाँ देउता रिसाएर मर्नुभयो रे भन्ने कुरा सुनेपछि अनि मलाई दुःख लाग्यो। म धेरै आफ्नो दाईलाई माया गर्थेँ किनकि उहाँले हामीलाई पढाउनुहुन्थ्यो। हाम्रो पश्चिमको चलन अनुसार छोरी बहिनीले धेरै पढ्न पाइन्थेन तर पनि मेरो दाईले मलाई स्कुल पठाउनु भयो अनि त्यो कारणले म धेरै दुखी थिएँ। अब दाई बितेपछि हाम्रो पढ्ने पनि समस्या हुन्थ्यो अनि मलाई रिस उठ्यो यो देउतासँग कि मेरो दाईलाई यसरी मार्ने। अनि मलाई मनमनै मेरो विचार आयो कि कुनै ठाउँमा यस्तो होला कि मान्छेलाई नमार्ने देउता पनि त होला जस्तो मेरो मनमा लागिराखेको थियो। अनि त्यो बेलामा त्यसको 6 महिनापछि हाम्रो घरमा ठुलो एउटा मेला लाग्थ्यो अनि त्यो मेलामा एकजना प्रहरी चाहिँ उहाँ चाहिँ दलित हुनुहुन्थ्यो उहाँ माथि देउताको थानमा जानुभयो अनि देउताले त्यो मान्छे दलित हो भनेर चिनेन अनि उसलाई दर्शन दिएर पठायो। तर हाम्रै गाउँको एकजना लिले कामी भन्ने उहाँको मादलहरू दमाईहरू दमाहरू बनाउने दाई हुनुहुन्थ्यो उहाँ कामी हुनुहुन्थ्यो। उहाँ बिरामी हुनुहुन्थ्यो तर उहाँलाई माथि थानमा आउन दिएन अनि भेदभाव थियो। पछि मलाई रिस उठ्यो अनि मैले भने यो कामी एउटा कामी आउन पाउने अर्को कामी चाहिँ यो मन्दिरमा आउन नपाउने किन यस्तो भेदभाव भनेर मैले विरोध गरेपछि मेरो परिवारहरूले मलाई यो पागल भयो कि भनेर रिसाउनु भयो गाली गर्नुभयो। अनि मैले विचार गरेँ मैले सानोमा पढ्दाखेरि बुद्धको बारेमा अलिकति पढेको थिएँ जङ्गलमा गएर यो ज्ञान गर्दाखेरि ईश्वर प्राप्ति हुन्छ भन्ने। त्यसपछि म साँझ साँझ मेरो परिवारहरूले खाना खाएपछि म सुटुक्कै जङ्गलतिर राति राति जान थालेँ अनि मेरो परिवारहरू अलि डरायो यो पागल भयो कि के भयो कि भनेर अलि डर मान्नुभयो। अनि म 1 महिना जसो म जङ्गलतिर गएँ अनि प्रार्थना गरेँ अनि मैले कुनै पनि ईश्वर भेटाएन अनि खोजेर पाएन मेरो मनमा शान्ति भएन। अनि एक दिन मैले विचार गरेँ होइन सहरतिर गयो भने पाउँछ कि त त्यस्तो ईश्वर जो चाहिँ मान्छेलाई नखाने नमार्ने माया गर्ने जातको भेदभाव नगर्ने कोही त होला। अनि यस्तो मेरो मनमा आयो अनि म 14 वर्षको थिएँ अनि म बुवा कहाँ गएर धेरै रोएँ अनि मेरो बुवाले भन्नुभयो अनि कि म मर्छु कि भने मलाई सहरतिर पठाऊ भनेर म रोएपछि अनि मेरो बुवाले भन्नुभयो 1 वर्ष तिमी पर्ख अनि त्यसपछि म पठाउँछु भन्नुभयो। अनि म 1 वर्ष त्यस्तै पागल जस्तै भौतारिएर बसेँ अनि 1 वर्षपछि अनि मैले धेरै रोएर जिद्दी गरेको कारणले अलि मेरो व्यवहार चाहिँ त्यस्तै भएको। उनीहरूले हेर्दाखेरि त पागल जस्तो थियो तर म पागल थिएन म चाहिँ ईश्वरको खोजीमा जङ्गलतिर कहिले खोलातिर कहिले मसान मान्छे मरेको ठाउँमा चाहिँ आउँछ कि भनेर मसान घाटतिर राति त्यहीँ बिताइदिने अनि त्यसरी म हिँड्थेँ तर मैले भेटाएन। अनि एक दिन चाहिँ माघको महिनामा 2051 साल माघको महिनामा म चाहिँ बुवासँग जे होस् भनेर रोएपछि मलाई नेपालगञ्ज पठाउनु भयो बुवाले पढ्नको लागि। उहाँसँग पैसा थिएन र पनि उहाँले कसरी तसरी मलाई त्यहाँ पठाउनु भयो अनि म त्यहाँ पढ्नको लागि त आएको थिएन ईश्वर खोज्न आएको थिएँ। अनि म ठाउँ ठाउँ मैले खोजेँ म चाहिँ मुस्लिमको मन्दिरमा पनि गएँ प्रार्थना गरेँ चौलिक्का बाबा भन्ने ठाउँमा बागेश्वरीमा म नाङ्गो खुट्टा गएँ तर मलाई शान्ति पनि भएन भेटिएन। त्यसपछि एक दिन मेरो डोल्पाकै हो मेरो मामा पर्नेको छोरी अनि कृष्णा कुलाल भन्ने दिदी चाहिँ क्रिश्चियन केटासँग बिहा गर्नुभएको थियो
अनि उहाँको घरमा चाहिँ प्रीतिभोज भनेर यो क्रिसमसको पार्टी दिइराखेको थियो। म भित्रभित्रै बहुत अशान्तिमा थिएँ, म रुन्थेँ अनि म धेरै कराउँथेँ, राति पनि म बाटोमा हिँड्थेँ अनि तर पनि म मलाई चाहिँ त्यस्तो हानि नोक्सानी त केही पनि भएन त्यस्तो खतरा ठाउँमा पनि, तर पनि म राति भेट्छु कि दिउँस भेट्छु कि यो कुनै त ईश्वर होला भनेर मेरो हृदयबाट म हिँड्थेँ, पागल जस्तै हिँड्थेँ। अनि त्यो दिन चाहिँ मैले त्यहाँ एउटा पत्रिका देखेँ, यस्तो भेडाको पाठोलाई एकजनाले समातेको लट्ठी गरेको चित्र भएको पाठो चाहिँ मैले त्यो पत्रिका देखेँ। मलाई सानो 9 वर्षको हुँदा एकजना यो टुरिस्ट डोल्पा जाने विदेशीले मलाई दिएको थियो, तर मैले पढ्न नपाउँदै मेरो आमाले यो देउताको बारेमा पढ्यो भने त पागल हुन्छन् भनेर चुल्हामा राखिदिनु भएको थियो। अनि त्यसपछि मैले त्यस्तै एउटा पत्रिका देखेँ, चुल्हामा राखेर जलाइदिनु भयो अनि त्यो मैले झिक्दा झिक्दै सबै पोलिएर नष्ट भयो, म पढ्न पाएन। अनि त्यस्तै किसिमको एउटा पत्रिका उहाँको घरमा थियो अनि मैले त्यो भोजभन्दा मासु भातभन्दा ठुलो त्यो पत्रिका लाग्यो अनि मैले त्यो पत्रिका चोरेर अनि मैले लगेर गएँ। मागेको भए पनि पाउँदो रहेछ तर के थाहा, त्यतिखेर थाहा थिएन, मैले सुटुक्क लुकाएँ अनि म कोठामा गइहालेँ, खानासाना खाएन। अनि त्यो चाहिँ यहोन्नाको पुस्तक असल गोठालो हुँ भन्ने लेखेको थियो माथिपट्टि, अनि भित्र चाहिँ मैले अहिले थाहा पाएँ, त्यतिखेर त थाहा थिएन, त्यहाँ चाहिँ यहोन्नाको पुस्तकको बारेमा रहेछ। अनि त्यो पढ्दै जाँदाखेरि मलाई यहोन्ना 10:10 एकदम हृदय छोयो म अनि रातभरि रोएँ। त्यहाँ लेखेको थियो चोर त चोर्न नाश पार्न र मार्न मात्र आउँछ, म त तिमीहरूले प्रशस्तको जीवन पाऊ भन्ने हेतुले आएँ भन्ने कुरा चाहिँ मैले देखेँ। अनि पढ्दै जाँदाखेरि मैले त्यो पुस्तक पुरै पढेँ, रातभरिमा पढेँ, किनभने बिहान मैले फेरि त्यो पुस्तक जहाँ थियो त्यहीँ राख्नु थियो अनि मलाई चोर भन्ला भन्ने डर थियो। अनि मैले पुरै पुस्तक पढेँ अनि म रातभरि रोएँ अनि त्यसपछि मेरो हृदयमा शान्ति आयो। सायद मैले खोजेको परमेश्वर यही होला, तर मैले पहिला 6 महिना अगाडि त्यसको बारेमा त मैले सुने, मलाई येसुको बारेमा धेरैले सुनाए, मैले समातेको पत्रिकाको माथिपट्टि येसु लेखेको थियो, अरू मैले बुझ्न सकेन सानो हुँदाखेरि डोल्पा पाएको पत्रिकामा, त्यसकारण मैले येसु खोज्दै हिँडेँ, तर मानिसहरूले येसु ख्रिस्ट ईसा येसु मसीह भनेर जोडेको कारणले मैले मसीह पनि चाहेको होइन, ख्रिस्ट पनि चाहेको होइन, मलाई येसु चाहिएको भनेर मैले यो सुसमाचार सुनाउनेहरूसँग झगडा गर्थेँ, हो त्यही हो भनेर उनीहरूले जिद्दी गर्थ्यो। मैले भन्थेँ मैले खोजेको येसु लेखेको पत्रिका थियो, येसु हो तर ख्रिस्ट पनि होइन मसीह पनि होइन भनेर म धेरै झगडा गर्दै हिँडेँ, तर लास्टमा त्यो पुस्तकले मेरो हृदयमा छोयो अनि म चर्च गएँ। त्यही दिन नै म चर्चमा जाँदाखेरि पनि अनि अचम्म प्रकारले त्यहाँ एउटा वचन थियो, त्यो पनि यहोन्नाको पुस्तकबाट नै थियो अनि म असल गोठालो हुँ भन्ने बारेमा, अनि त्यो वचनले पनि मेरो हृदयमा छोयो अनि मलाई त्यतिखेरै मेरो हृदयमा एउटा निर्णय आयो, अब मैले खोजेको ईश्वर चाहिँ यही हो पक्का पनि, मैले चाहिँ यसको बारेमा बुझ्नुपर्छ र मैले उसलाई चाहिँ हराउनुहुन्न भन्ने मेरो हृदयमा आयो। अनि मैले त्यसपछि यो सङ्गतिपछि ग्रहण गर्ने प्रक्रिया हुँदो रहेछ अनि ग्रहण गरेपछि उनीहरूले ग्रहण मलाई चाहिँ आज आएको आजै नगर्ने भनेर भन्नुभयो। म रोएँ किनभने मैले गरेन भने सायद यो मबाट भागेर जान्छ होला जस्तै लाग्यो, तर जाँदैन रहेछ र पनि मैले म रोएपछि उहाँहरूले मलाई ग्रहण गराउनु भयो। अनि त्यसको लगत्तै 1 महिनापछि त्यहाँ त्यो अरूहरूको बप्तिस्मा कार्यक्रम थियो, मैले जाने बुझी नबुझी पनि म पनि अब यो यदि बप्तिस्मा लिएन भने यो परमेश्वरलाई पाउँदिनँ रहेछ भन्ने कुरा मलाई लागेर म पनि जबरजस्ती त्यो पानीमा डुबेर अनि पास्टरहरूसँग अनि म तपाईँहरू बप्तिस्मा दिने कि म आफै डुबु भनेपछि अनि उहाँहरूले मलाई बप्तिस्मा पनि दिनुभयो। अनि त्यसरी मेरो चाहिँ 2051 सालको फागुनमा चाहिँ मैले परमेश्वरलाई पाएँ, चैतमा मैले चाहिँ यो बप्तिस्मा पाएँ। अनि दिन प्रतिदिन मेरो जीवनमा चाहिँ शान्ति, जुन अशान्ति थियो, म राति रुन्थेँ कराउँथेँ अनि म भाग्थेँ मर्न चाहन्थेँ, त्यो सबै कुराहरू मेरो जीवनबाट हटेर गयो अनि म मेरो दिमाग चाहिँ एकदम असल कुराहरूले भरिँदै गयो परमेश्वरको वचनको कारण। अनि म चाहिँ काम सुरु गरेँ अनि काम गर्दै जाँदाखेरि मैले यो INF भन्ने संस्थामा केही वर्ष काम गर्ने मौका पाएँ। त्यसपछि मुगुमा गएँ, मेरो त्यहाँ बिहा भयो र त्यो ठाउँमा चाहिँ गएर मैले केही वर्ष मेरो चाहिँ यो जागिरमा बिताएँ, तर गतको 9 वर्ष विगत 9 वर्ष अगाडि चाहिँ
त्यो ठाउँमा चाहिँ सेवा संगतिको लागि अनि मलाई परमेश्वरले चुन्नु भयो र मैले त्यहाँ एउटा मण्डली सुरु गरे अनि त्यहाँ चाहिँ अहिले सेवाहरू भइराखेको छ संगतिहरू भइराखेको छ त्यहाँ धेरै प्यारालाइसिस भएको मानिसहरू अनि रोगीहरू भूतात्मा लागेको मानिसहरू अनि धेरै मानिसहरू आएर त्यहाँ चङ्गाई पाउनु भएको छ अनि धेरै मानिसहरूले त्यहाँ छुटकारा पाउनु भएको छ म चाहिँ यस्तो समस्याहरू एकदम हैन भौतारिएको अवस्थामा एकदम चिन्ता फिक्री अनि अन्यल के गर्ने भन्ने थाहा नभएको अवस्थाबाट आइराखेको बेला मैले एउटा सुसमाचारको पत्रिका मेरो दिदीको घरबाट मैले चोरेर पढ्ने मौका पाएँ अनि त्यो पढेपछि मैले प्रभुलाई पाएँ प्रभुलाई पाइसकेपछि अहिले चाहिँ मेरो जीवनमा प्रभुको काम गर्ने मौका पनि आएको छ र म त्यो ग्रहण गर्दाखेरि म 16 वर्षको थिएँ 16 वर्षको उमेरमा चाहिँ मैले परमेश्वरलाई पाएँ र अहिले मैले विश्वास गरेको 26 वर्ष भयो र मैले अहिले पास्टरीय सेवा गरेको 9 वर्ष भयो र यो पास्टरीय सेवा गर्न चाहिँ कसरी सुरु भयो भने हाम्रो मुगु जिल्लामा चाहिँ गमगढीमा एउटा चर्च थियो अनि त्यो चर्चमा चाहिँ हाम्रो पास्टर बलबहादुर रोकाया हुनुहुन्थ्यो उहाँ बित्नुभयो अनि उहाँ बितेपछि सबैजना विश्वासीहरू तितरबितर भएर कोही अगुवा भएको मान्छेहरूले आफ्नो ठाउँमा लगेर सुरु गर्यो पिनामा अनि झ्यारीमा अनि गमगढीमा हामी तिनवटा चारवटा परिवारसँग चाहिँ पास्टर हुनुहुन्थेन उनीहरू जुन बाँकी थिए उनी परिवारहरूले चाहिँ हाम्रो लागि बाइबल पढिदिनुहोस् हामी फर्केर फेरि त्यो पुरानो संस्कारमा जान चाहन्नौँ कि मर्नु मात्रै हाम्रो उपाय छ भनेर उहाँहरूले भनेपछि अनि त्यो बिचमा पढेको अलि बाइबल बुझेको म मात्रै थिएँ अनि त्यस कारणले मैले उहाँहरूको निम्ति बाइबल पढ्न सुरु गरेँ हामीसँग चर्च थिएन अनि कुनै कोठा थिएन एउटा चौरमा सार्वजनिक चौरमा हामीले सुरु गऱ्यौँ सुरु गरेको 6 महिनामा हामीसँग 60-70 मानिसहरूले त्यहाँ भूतात्मा लागेको अनि दुष्ट आत्माले सताएको मानिसहरू प्यारालाइसिस भएको मानिसहरूले त्यहाँ चाहिँ विश्वास गरेर निको भयो अनि त्यसरी हाम्रो सङ्गति सुरु भयो मैले पास्टरीय सेवा त्यसरी गर्ने मौका पाएँ कर्णाली प्रदेशको मुगु जिल्लाको गमगढीमा यहाँले पास्टरीय सेवा गर्दै हुनुहुन्छ करिब एक दशक पुग्न थाल्यो कतिको सजिलो अप्ठ्यारो के छ नेपालमा त अधिकांश चर्चमा महिला पुरुष पास्टरहरू हुन्छन् महिला हुँदैनन् त्यही पनि दुर्गम भेगमा दुर्गम जिल्लामा तपाईँले पास्टरीय सेवा गरिराख्नु भएको छ तपाईँलाई कतिको सजिलो अप्ठ्यारो के छ कतिको चुनौती छ चुनौती त धेरै छ अब परिवार छ समाज छ होइन अनि मानिसहरूले महिला पास्टरलाई त्यति अब मान्यता पनि दिँदैन तर त्यसको बावजुद पनि परमेश्वरले मलाई चुन्नुभयो अनि त्यो परिवारहरूको निम्ति मलाई खडा गर्नुभयो मलाई पास्टर हुने रहर त थिएन तर परमेश्वरको काम उहाँले दिनुभएको जिम्मा असल परमेश्वर मानिस नमार्ने मानिसलाई प्रेम गर्ने परमेश्वर मैले पाएको कारणले मैले उहाँको अनि आज्ञाहरू गर्नुपर्छ भन्ने कुराले गर्दाखेरि मानिसको मलाई कसले के भन्ला भन्ने कुरालाई मैले ध्यान नराखेर मलाई परमेश्वरले के भन्नुभएको छ किन यो संगति मेरोद्वारा नै सुरु गर्नुभयो त भनेर मैले त्यो कुरालाई गरेँ म बाइबल कलेजहरू त गरेको थिएन तर म परमेश्वरसँग रुन्थेँ मलाई किन सुरु गर्नलाई तपाईँले खडा गर्नुभयो अब जसरी तपाईँले खडा गर्नुभयो त्यसरी तपाईँले बाइबल पढ्न सिकाउनुहोस् बोल्न सिकाउनुहोस् सबै कुरा गर्न सिकाउनुहोस् भनेर अनि यो व्यवहारमा उतार्न सिकाउनुहोस् भनेर मैले प्रार्थना गरेँ अनि जब मैले त्यो प्रार्थना गरेपछि अनि जब सङ्गतिमा म सेवा गर्थेँ जुनसुकै काममा उहाँले मलाई सफलता दिनुभयो अनि गरेँ त्यो अवस्थामा मैले धेरै दुःख पाएँ महिला पास्टरले गरेको प्रचारले उद्धार मुक्ति पाउँदैन भनेर पनि धेरै मानिसहरूले भन्नुभयो अनि धेरै मानिसले पुलपिटमा गएको त परमेश्वरबाट दण्ड पाउँछ उसले भनेर पनि भन्नुभयो कुनै त्यस्तो अब आफ्नो क्षेत्रको मानिसहरूले तर मैले भने प्रभु म दण्ड पाउन तपाईँलाई पाएको होइन म चाहिँ तपाईँलाई पाएको त स्वर्ग जानलाई तपाईँको प्रेम पाउनलाई हो र पनि तपाईँले मलाई खडा गर्नुभयो यो कुरा तपाईँ आफै जान्नुहोस् म जान्दिनँ म अरूको कुरा सुनेर चाहिँ यो रोक्न सक्दिनँ जबसम्म मसँग दक्ष पास्टर केटा हुन्न तबसम्म म यो पास्टरीय सेवा गर्छु भनेर अनि प्रतिज्ञा पनि गरेर प्रार्थना गरेँ रोएर प्रभु मलाई यो भाइहरू दिनुहोस् अनि अहिले दुईवटा सहायक पास्टर हुनुहुन्छ मसँग अनि अहिले धेरै जसो पुलपिटमा उहाँहरू खडा हुनुहुन्छ म पछाडिबाट उहाँहरूलाई
उठाउँछु उहाँहरु अझै पनि जस तपाई नै हो भन्ने कुरा त गर्नुहुन्छ र पनि म चाहिँ प्राय सुसमाचार र मिशनरीको काम गर्छु अनि त्यहाँ भएको बेला प्रचार गर्छु बाँकी समयमा म उहाँहरुलाई उठाउने काम गर्छु अनि मेरो दुईटा अहिले पास्टर हुनुहुन्छ एक त पहाडी दुर्गम जिल्ला मुगुमा चर्चहरु पनि थोरै हजुर अनि अन्य जिल्लाको तुलनामा त्यसमा पनि तपाईँ महिला भएर पास्टर सेवा गर्दै हुनुहुन्छ पुरुष पास्टरहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ सुरु सुरुमा त उहाँहरूलाई पनि अब स्वाभाविक पनि हो होइन बाहिरबाट देख्दाखेरि अब एउटा हाम्रो जिल्लामा महिला मास्टर मुख्यानी लाग्न मिल्दैन होइन महिलाले बोलेको पोथी बास्यो भने धुरीबाट के काटेर फालिदेऊ भन्ने त्यो संस्कारबाट हामी आएको कारणले अलिकति उहाँहरूलाई त अलि अब गाह्रो त उहाँहरूको हृदयमा अलिक गाह्रो फिल भएको थियो महसुस भइराखेको थियो अप्ठ्यारो थियो र उहाँहरूले जब मेरो सेवा मद्वारा परमेश्वरले गरेको काम मेरो विश्वास देखेर अहिले मलाई गौरव गर्नुहुन्छ हाम्रो एक मात्रै महिला पास्टर परमेश्वरले चुनेको भनेर मलाई अहिले सबै पास्टरहरूले आदर गर्नुहुन्छ अनि सबै कुरामा मलाई सम्मान गर्नुहुन्छ तपाईँ बेला बेलामा काठमाडौँमा पनि तालिमको लागि आइराख्नुहुन्छ कन्फरेन्स सेमिनारको लागि होइन त्यो महिला पास्टर भेटेर उहाँहरूले तपाईँलाई दुर्गम जिल्लामा दुर्गम बस्तीमा यसरी महिला भएर पास्टर सेवा गर्दैछु भन्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ तपाईँलाई तपाईँले मैले दुई किसिमको पाएको छु कति कतिले अलिकति अर्कै उहाँहरूले गाह्रो महसुस गरेर होइन अलि नराम्रै नजर जस्तै किसिमले उहाँहरूले मलाई कुरा गर्नुहुन्छ र कति कतिले त भन्नुहुन्छ उहाँहरूले होइन परमेश्वरको अनुग्रह हो यो अनि परमेश्वरले नचलाएसम्म हामीले केही गर्न सक्दैनौँ यो चाहिँ एकदम खुसीको कुरा हो आशिषको कुरा हो भनेर एकदम गर्व गर्नुहुन्छ भने कोही कोही चाहिँ रहरले गरेको होला अब भन्ने जस्तै अलिकति पनि गर्नुहुन्छ मलाई चाहिँ यो पुरानो करारको एकजना अगम बाणी नै हुनुहुन्छ उहाँको कुराले चाहिँ मलाई अलिकति उत्साह दिन्छ पावलको यो वचनले त मलाई निरुत्साहित गर्छ तर म कहिलेकाहीँ सोच्छु होइन वचनको लागि होइन होला सायद हामी महिला अलि गनगन गर्छौँ हाम्रो अर्कै ऊ हुन्छ त्यो कुरामा सायद भन्नुभएको हो कि भन्ने हिसाबले चाहिँ म लग्छु तर पुरानो करारको अगमवक्ता हाम्रो दबोरा अनि अर्को हुनुहुन्छ अहिले नाम बिर्से उहाँहरूको मरियमको सेवालाई होइन परमेश्वरले मरियमलाई चुन्नुभयो जो कि उहाँको गर्वमा उहाँ बस्नुभयो एउटा महिलालाई चलाउनु भयो मेन त मरियमको कुरालाई अब संसारलाई चाहिँ मरियमले हेरिनन् त्यतिखेर परमेश्वरको आज्ञा गरेर एउटा कन्या मान्छेले गर्व धारण गर्न सकिन् अनि उनको त्यत्रो साहस थियो त्यो साहस चाहिँ मलाई साहस आउँछ अनि त्यस कारणले म चाहिँ यो बाँकीको यताउति कुरा त म गर्दिनँ सिधा मेरो परमेश्वरको कुराहरू जे छ मलाई परमेश्वरले भन्नु बोल्नु भनेर मलाई महसुस गराउनुहुन्छ म त्यही कुरा मात्रै बोल्छु अनि बाँकी कुरा बोल्दाखेरि मलाई पावलको त्यही वचन याद आउँछ र म दायाँ बायाँ कुरा चाहिँ गर्न चाहन्न तर महिलाहरू पनि काठमाडौँमा नेपालमा विभिन्न जिल्लामा अहिले महिलाहरू पनि चर्चको पास्टरीय सेवामा फुल टाइम मिनिस्ट्रीमा हुनुहुन्छ फुल टाइम पास्टरीय सेवामा हुनुहुन्छ तपाईँले थाहा गर्नुभएको छ होला नि त भेट्नु भएको छ होला मैले इजरायलमा गत वर्ष भेटेँ पास्टर मिल्का दाहाल पास्टर माया सुनुवार जसले चाहिँ फुल टाइम मिनिस्ट्री गरिराख्नु भएको छ इजरायलमा बसेर पास्टर त्यहाँ पनि 400-500 सदस्यहरू छन् चर्चमा होला हाम्रो एकदम विगत कहिलेकाहीँ उहाँहरूको इन्टरभ्यू त्यस्ता व्यक्तिहरूको अन्तर्वार्ता कतै युट्युबमा कतै भिडियोमा केही हेर्नु भएको छ छैन यो विगत छ हाम्रो ठाउँ एक त सूचना नै धेरै हुँदैन अनि यस्तो कन्फरेन्समा मैले अहिले एउटा पनि महिला पास्टर म आएको कन्फरेन्सहरू एउटा पनि महिला पास्टर तपाईँ मात्रै हुनुहुन्थ्यो हजुर कन्फरेन्सको लागि काठमाडौँ आउनु भएको थियो होइन तर उहाँले भन्दै हुनुहुन्थ्यो कि महिलाहरू जागरुक हुनुपर्छ चर्चमा महिलाहरू उठ्नुपर्छ हामीले पनि परमेश्वरले आफ्नै स्वरूपमा पुरुष र महिलालाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो अधिकार पनि समान दिनुभयो यस कारण चाहिँ हामीले चाहिँ बाइबल कलेजमा जाने पढ्ने मात्र होइन ग्रेजुएसन दीक्षान्तित मात्र हुने होइन तर दीक्षान्तित भएर फिल्डमा गएर पास्टरी सेवा पनि गर्नुपर्छ भनेर अन्तर्वार्तामा भनिराख्नु भएको थियो यो सही पनि भन्नुभएको हो किनभने परमेश्वरको अनुग्रह हामी दुइटैलाई आएको थियो नर र नारी गरेर उहाँले बनाउनु भयो होइन त्यस कारणले यो हाम्रो उहाँले हामीलाई यति प्रेम गरेर नर र नारी गरी बनाउनु भयो हाम्रो पापको छुटकाराको निम्ति मर्नुभयो भने हामीले पनि उहाँको सुसमाचारहरू नपाएको व्यक्तिको ठाउँमा गएर सुनाउनु चाहिँ हाम्रो पनि एउटा कर्तव्य हो यो कसले गर्ने कसले नगर्ने भन्दा पनि जसलाई चाहिँ परमेश्वरले बोलाउनुहुन्छ खटाउनुहुन्छ उसले चाहिँ
गर्नु पर्छ र जसलाई नबोलाएको भए तापनि उहाँको यो प्रेमलाई चाहिँ उहाँले पाएको कारणले प्रेमलाई दिन चाहिँ अरूलाई जसरी सित्तैमा पायौ सित्तैमा देऊ भनेको कुरालाई उहाँले मानेर यो गर्नु चाहिँ आवश्यक छ। अझै तपाईँको चर्चको बारेमा बताइदिनुहोस् न, कर्णाली प्रदेशको मुगु जिल्ला स्थित गमगढीमा तपाईँको तपाईँले चर्च सुरुवात गर्नुभएको छ, सञ्चालन गर्नुभएको छ, त्यहीँ चर्चको पास्टर पनि हुनुहुन्छ, दुईजना सहायक पास्टरको रूपमा पनि हुनुहुन्छ तपाईँको चर्चमा। चर्चको नाम के भन्नुभयो? मुगु जिल्लामा गमगढीमा स्थित हाम्रो चर्चको नाम चाहिँ हिमाली सन्देश चर्च हो। हाम्रो चर्च चाहिँ अब सुरुवात हुँदाखेरि हामी एउटा चौरबाट सुरु गऱ्यौँ र यो गर्दा चौरमा सङ्गति गर्नुहुन्छ? हजुर, चौरमा हामीले लगभग एक वर्ष हामीले खुल्ला चौरमा सङ्गति गऱ्यौँ। हाम्रो चाहिँ धेरै सङ्घर्ष थियो, कहिले पानी आउँथ्यो कहिले हिउँ आउँथ्यो हामी सङ्गति गर्दाखेरि। किन तपाईँहरूले चौरमा सङ्गति गर्न पुग्नु भयो? किनभने हामीसँग चर्च भवन पनि थिएन र भाडामा पनि हामीलाई प्राय मानिसहरूले चर्चको लागि दिन्थेनन् र पहिलो कुरा त हामीसँग चर्चको भाडा तिर्ने पैसा पनि थिएन अनि यो चर्चको पैसा नतिरेर हामी बदनामी लिनुभन्दा हामी चौरमा नै खुल्ला चौरमा जम्मा भएर हामीले सुरु गऱ्यौँ एक वर्षमा। अनि त्यस एक वर्षसम्म तपाईँले चौरमा सङ्गति सुरुवात चौरमा सुरु कतिजना हुनुहुन्थ्यो तपाईँहरू त्यतिखेर? तपाईँहरू हामी सुरु गर्दाखेरि 12 थियौँ र त्यो चर्चमा चौरमा गर्दा गर्दै हामी 60 माथि गइसकेको चौरमै है। तपाईँसँग त्यो तस्विर छ अहिले, फोटो छ? चौरको तस्विर त छैन, त्यतिखेर हामीसँग क्यामेरा पनि थिएन मोबाइल पनि थिएन र अर्को चाहिँ बाहिर यस्तो ग्रुपमा खिचेको 4-5 अगाडिको छ मसित। त्यसपछि यो चौरमा गर्दै गर्दा अनि मेरो श्रीमानले एउटा सानो घर लगाउन लाग्नुभएको थियो अनि त्यहाँ हामीले रिक्वेस्ट गऱ्यौँ हामीलाई एउटा सानो कोठा, तपाईँ हामी भाडा तिर्न त सक्दैनौँ तर हामी त्यो घर बनाउँदाखेरि काम गर्छौँ, हाम्रो यो सबै विश्वासीले एउटा यो उपाय निकाले हामी काम गरौँ, हामीले काठ दिउँ ढुङ्गा दिउँ अनि यो एउटा कोठा हाम्रो लागि पनि त्यहाँसँग श्रमदान गर्ने। हजुर, अनि उहाँ सहमति हुनुभयो मेरो श्रीमान अनि त्यसपछि हामीलाई एउटा रुम उहाँले दिनुभयो अनि हामी त्यो कोठा बनाएर पनि हामीलाई खासै फाइदा थिएन किनभने हामी त्यो कोठाभित्र अट्टिन नसक्ने मान्छेहरू थियौँ त्यतिखेर। अनि त्यसपछि दोस्रो वर्ष उहाँले माथि तल्ला बनाउनु भयो अनि त्यो श्रम गरेको कारणले उहाँलाई सायद परमेश्वरले अब बोल्नुभयो होला मलाई थाहा छैन, माथिल्लो तल्लामा उहाँले एउटा अलि ठुलो हल हाम्रो निम्ति छुट्टै बनाइदिनु भयो, भाडा खानु भएन अनि त्यो हलमा हामी बस्यौँ र अनि त्यो हलमा बस्दाखेरि एक दिन मेरो नन्दले भन्नुभयो, भाउजू यो घर परिवारमध्ये विश्वासी तपाईँ मात्रै हो, तपाईँ मऱ्यो भने अनि यो यिनीहरूलाई त हामी त लट्ठी लगाएर खेदिदिन्छौँ। अनि त्यो कुराले मेरो हृदय एकदम दुख्यो, रोएँ म, प्रभु हुन पनि हो, अब म छु र मेरो नाताले यहाँ आउने, यदि म छैन भने मेरो नाता छैन भने त उनीहरूको कुनै ऊ छैन, तपाईँ भएर पो म स्वर्ग जान पाउँछु त, यदि तपाईँ नै छैन भने मैले तपाईँलाई नै चिनेको छैन भने त मेरो केही अर्थ छैन। अनि म उहाँलाई केही भनेर तर म राति रुन्थेँ, म 12 उठेर एकदम म रुन्थेँ, प्रभु मलाई किन तपाईँले चुन्नु भयो, म यो योग्यको मान्छे होइन, मसँग यस्तो धन सम्पत्ति पनि छैन, अब त्यतिखेर मेरो जागिरी पनि गइसकेको थियो अनि म सुसमाचार सुनाउन जाँदाखेरि भोकै जानु पर्थ्यो, मेरो परिवारले सपोर्ट दिन्थेन अनि म रुन्थेँ राति, प्रभु म मर्नभन्दा अगाडि मलाई एउटा तपाईँको भेडाहरू हुल्ने गोठ चाहिन्छ, त्यो चाहिँ तपाईँको काम हो, सात समुद्र पारीबाट तपाईँ ल्याउनुहोस् भनेर म चाहिँ भन्थेँ अनि आकाशतिर हेरेर भन्थेँ अनि म भित्र गएर सुत्थेँ अनि शान्ति हुन्थ्यो मलाई, म सुत्थेँ अनि बेला बेलामा म राति मलाई एकदम राति 12 यस्तै हुन्थ्यो, भित्रबाट औरा भएर आउँथ्यो, एकदम मलाई जलन्त हुन्थ्यो अनि म बाहिर आएर रुन्थेँ, प्रभु मलाई एउटा गोठ चाहिन्छ, तपाईँहरूको भेडा यत्रो भेडा मलाई किन दिनुभयो, यदि दिनुभएको छ भने तपाईँको सबै कुरा सम्भव छ, यो भेडा हुल्ने गोठ चाहिन्छ। त्यो 2 प्रार्थनापछि सात समुद्र पारीबाट एउटा सिङ्गापुरको ठुलो यो बिजनेसम्यान हो भन्नुहुन्छ, उहाँको नाम जर्ज हो भन्नुहुन्छ, उहाँले पनि सपनाद्वारा देख्नुभयो, खोज्दै खोज्दै आउनुभयो अनि यो जग्गा मैले देखेको भन्नुभयो, हामी सङ्गति गरिराखेको समयमा उहाँहरू पुग्नुभयो अनि म रोएँ अनि प्रभुलाई भने धन्यवाद प्रभु, तपाईँ अचम्मको परमेश्वर हुनुहुन्छ। अनि उहाँले जग्गा पनि किन्नुभयो, अहिले भवन पनि लगाउनु भयो, हामी 2 भयो त्यो भवनभित्र हामी चाहिँ अहिले आरामसँग आराधना गर्छौँ, म मरेपछि मलाई थाहा मेरो यो विश्वासीहरूलाई झन् लट्ठी लगाएर खेद्नु पनि पर्दैन उहाँहरूले,
अहिले एकदम म खुसी छु जस प्रभुले त्यसरी भवन पनि अहिले हाम्रो जुटेको छ। तपाईँले आफ्नो श्रीमानको कुरा पनि गर्नुभयो, पहिले त तपाईँले तपाईँ आफूलाई सङ्गतिको लागि तपाईँको श्रीमानले पास स्थान दिनुभयो भन्नुभयो, तपाईँ उहाँको श्रीमती तपाईँको हक पनि त्यत्तिकै हुन्छ नि। तपाईँ अलिक फरक कुरा गर्नुभयो नि, तपाईँको कुरा सुन्दाखेरि त तपाईँको श्रीमानजी प्रभुमा हुनुहुन्न थियो भन्ने हो। हो, मेरो श्रीमान अहिले पनि उहाँ विश्वासी हुनुहुन्न। सुरुमा चाहिँ मलाई दुःख दिनुभयो, उहाँले भन्नुभयो कि मलाई छोड्ने कि यीशुलाई छोड्ने भयो भने तिमी कसलाई चुन्छौ। अनि मैले भने मान्छे स्वार्थी हुन्छ होइन, स्वार्थी हुन्छ। एकजना मैले श्रीमानलाई यस्तै उदाहरण दिएँ, एकजनाले एउटा केटीलाई चाहिँ एक तोलाको औँठी दिएर बिहा गरेछ, त्यसपछि पाँच तोलाको औँठी दिनेसँग ऊ भागेर गएछ, उसको एक तोला छोडिदिएछ। यदि उहाँ त परमेश्वर हो, मानिस होइन। परमेश्वरलाई छोडेर तपाईँलाई चुन्ने मान्छे भोलि तपाईँलाई छोडेर म अरूसँग पनि जान सक्छु नि भनेपछि उहाँले त्यो अलि उहाँ चाहिँ अब डिग्री क्लियर गरेको अलि पढेकै मान्छे भएको कारणले उहाँले त्यसलाई सकारात्मक लिनुभयो अनि ठिकै छ त तिमी दुइटैलाई मान, मलाई पनि मान अनि तिम्रो परमेश्वरलाई पनि मान, तर हाम्रो घरको राम्रो लुगा मिठो खाना राम्रो बस्ने व्यवस्थाहरू तिमी नचाहने त्यो सबै तिमीले त्याग्नुपर्छ। तिमी यीशुलाई मान्ने हो भने तिमी सुसमाचार सुनाउँदा हाम्रो घरको एउटा रोटी पनि लग्न पाइँदैन, हामी कुनै सेवा गर्दैनौँ, हाम्रो घरमा बस्दाखेरि हामी खाना दिन्छौँ बस्न दिन्छौँ र यीशुको काम गर्दाखेरि यीशुले खुवाउनुपर्छ भनेर उहाँले भन्नुभयो। मैले भने हुन्छ, स्वीकार गरेँ मैले, किनभने म मेरो परमेश्वरलाई छोड्न सक्थिनँ, म बरु मिठो खाँदिनँ राम्रो लाउँदिनँ। मैले अहिलेसम्म पनि उहाँलाई यो कपडा मन पऱ्यो मलाई किनिदिनुहोस् भन्दैन, उहाँलाई दया लागे किन्नुहुन्छ, नत्र मेरो परमेश्वरले विश्वासीद्वारा जुटाउनु भयो। मैले लुगा पनि लगाएँ नाङ्गो भएन, मलाई जुत्ता पनि जुटाउनु भयो परमेश्वरले, हरेक कुराहरू जुटाउनु भयो, खानेकुराहरू जुटाउनु भयो। अनि त्यस्तै गरेर यो पनि सुरुमा चाहिँ मेरो सासूले भन्नुभयो तेरो श्रीमतीको परमेश्वरको कारणले त तेरो छोराछोरी भोकै मर्ने भयो, हामी अंश दिन्नौँ भनेर एउटा गोठमा हामीलाई राख्नुभयो। अनि तेरो श्रीमतीलाई छोर, हामी अर्को बिहा गरेर तँलाई राम्रो व्यवस्था राख्छु, जेठो छोरा हो भन्दाखेरि म मेरो श्रीमानलाई आदर गर्छु। त्यो बेलामा उहाँले भन्नुभयो म उसको परमेश्वरको कारणले त छोड्न चाहन्थेँ तर मेरो बच्चाको कारणले म छोड्दिनँ उसलाई, मेरो बच्चाको आमा हो, म बच्चालाई माया गर्छु त्यस कारणले म उसलाई छोड्दिनँ, उसले चाहिँ परमेश्वर छोड्न सक्दैन। अनि यसरी हामी चाहिँ दुईजना सङ्घर्ष गर्दै बस्यौँ र उहाँले चाहिँ भोको बस्नु परेन, किनभने परमेश्वरले मलाई त्यो दिनदेखि नै जुटाउनु भयो। मानिसहरूले मलाई ल्यायो, नदिनेले दियो, नखुवाउनेले खुवायो, हामी भोको बस्नु परेन। अनि एक दिन उहाँलाई सायद महसुस भयो होला यसको परमेश्वर चाहिँ राम्रै रहेछ भन्ने महसुस भयो। अनि उहाँले भन्नुभयो मेरो लागि जबको लागि प्रार्थना गर न त तिम्रो पढेको मान्छे खाली छु भन्नुभयो। अनि के हुन्छ प्रार्थना गरेर भनेर उहाँले सोध्नुभयो। मैले भने विश्वासका साथ प्रार्थना गऱ्यो भने सबै कुरा परमेश्वरमा सम्भव छ। अनि के तपाईँ प्रार्थना गर्न चाहनुहुन्छ भनेको हुन्छ भन्नुभयो। हामी दुईजनाले हात समातेर प्रार्थना गऱ्यौँ, उहाँ त बुझ्नु भएन सायद हाँस्नुभयो, म रोएर प्रार्थना गरेँ। अनि त्यसको सात दिनपछि उहाँलाई क्याम्पसको लेक्चर हुनको निम्ति चिठी आयो र उहाँ लेक्चर हुनुभयो। अहिले त्यही क्याम्पसको अहिले चिफ पनि हुनुहुन्छ र त्यही क्याम्पसमा उहाँ अहिले थाई पनि हुनुभएको छ। कुन क्याम्पसको नाम के हो? रारा बहुमुखी क्याम्पस गमगढी नाउरा। त्यही क्याम्पसको चिफ हुनुहुन्छ? हजुर, अहिले त्यो क्याम्पसको चिफ हुनुहुन्छ उहाँ। अनि उहाँले आफ्नो आँखाले देख्नुभयो त्यहाँ त्यस्तो बिरामीहरू पनि, कसैले विश्वास नगर्ने बिरामीहरू पनि निको भएर गएको पनि देख्नुभयो। अनि मलाई धेरै दुःख, परिवारहरूले क्रिस्चियनको नाताले धर्मको कारण मलाई भित्र धेरै दुःख हुन्थ्यो, म कुटाई पनि खान्थेँ, कहिले पिटाइ पनि खान्थेँ, तर पनि म सहन्थेँ। अनि यो कुराले उहाँले भन्नुभयो, एक दिन मेरो साथीलाई पनि भन्नुभयो यो उसले कसरी सहन्छ मलाई थाहा छैन, यदि म उसको ठाउँमा हुन्थेँ भने यसरी मलाई दुःख दिँदाखेरि म कि आत्महत्या गरेर मर्थेँ कि अरूलाई मारिदिन्थेँ। उहाँले त्यस्तो पनि भन्नुभयो तपाईँको तपाईँमाथि गरेको त्यो अत्याचार देखेर मेरो श्रीमानले त्यो देख्नुभयो। आफूले चाहिँ बोल्न सक्नु भएन तर मेरो क्रिस्चियन साथीलाई चाहिँ उहाँले भन्नुभयो तेरो श्रीमती कस्तो छ अनि उसको जीवन देखेर तिमी किन विश्वास गर्दैन भनेर भनेपछि उहाँले भन्नुभयो मेरो भित्री समस्या छ, म राम्रो मान्छु उसको व्यवहारबाट अनि यो सबै उनीहरूको क्रिस्चियनहरूको एकता देखेर अनि सहयोग देखेर म मान्छु। अनि यीशुको यो सर्वन्ट लिडरसिप, यो चेलाको खुट्टा धुन्ने कुरामा चाहिँ म मान्छु भनेर उहाँले चाहिँ एकदम
राम्रो कुरा गर्नुभयो र अनि उहाँले त्यो भन्नुभयो अनि यो सहने शक्ति चाहिँ मलाई प्रभुले दिनुभएको हो। कसैको जसले पनि मलाई गिल्ला गर्थ्यो म परमेश्वरको क्रुसको कष्टलाई सम्झिन्थेँ, उहाँ परमेश्वर भएर त यस्तो कष्ट पाउनुभयो भने मलाई चाहिँ त के हो र। अनि एक दिन मेरो सासूले मलाई फकाउनु भयो, तिमी यसु छोरा तिमी हाम्रो घरको जेठी बुहारी, म सुन दिन्छु तिमीलाई सबै कुरा दिन्छु, काम गराउँदैन दुःख गराउँदैन म भारी बोकाउँदैन। अनि मैले भने सुनको सडक छ पिताको घरमा जहाँ आनन्दै आनन्द छ, जसको सुनको सडक छ जाने ठाउँमा म यहाँ सुन लाएर के गर्नु, कोहीले चोरेर कान च्यातेर लगिदियो भने के गर्नु, मलाई चाहिँदैन बरु म चाहिँ दुःख म भारी बोक्छु म दाउरा बोक्छु म ठिक छ भनेर भने। अनि यो पागल हो, यो पागल पुरा पागल भएको मान्छे यस्तै हुन्छ भन्नुभयो मेरो सासूले। र अहिले मेरो सासु धामी हो र पनि उहाँले अहिले चाहिँ महसुस गर्नुभएको छ उसले गरेको ईश्वर चाहिँ नराम्रो होइन, उसलाई यसरी उठाइराखेको छ। गोठबाट अहिले मेरो दरबार जस्तो घर छ, ठुलो घर छ, अहिले मेरो श्रीमान र मैले मिलेर बनाएको घर छ। अनि मानिसहरूले देख्यो भने अचम्म मान्छन्। अनि अहिले परमेश्वरले गोठबाट मलाई दरबारमा राख्नुभएको छ, परमेश्वरलाई धन्यवाद होस्। चौरबाट मेरो दरबार जस्तै मण्डली छ, यो पनि परमेश्वरको देन हो, मेरो केही छैन त्यसमा। तपाईँले यीशु ख्रीष्टलाई पाइसके पछाडि के पाउनु भयो के गुमाउनु भयो? मैले शान्ति आनन्द अनि यो मानिसलाई नमार्ने माया गर्ने परमेश्वर पाएँ र मेरो सबै सुविधाहरू गुमाएँ। मैले असल खानु पर्ने कुराहरू होइन, मेरो चाहना कसै सबैको चाहना हुन्छ आफ्नो श्रीमानले माया गरेर अब राम्रो कुराहरू दियोस् घुमाओस् ल्याओस् होइन त्यो, अनि आफ्नो घरको परिवारहरूले राम्रो मिठो बोलोस् अनि जो सम्मानसँग राम्रो गरोस् अब सबै कुरामा सम्मान दियोस् भन्ने त्यो सबै कुरा गयो। त्यही बुहारी हो, दसैँमा उसले चाहिँ राम्रो राम्रो साडीहरू पाउँथ्यो सुन पाउँथ्यो तर मैले पाउँथेन। त्यही बुहारी हो, उनीहरू तिजमा राम्रो राम्रो कुराहरू पाउँथ्यो मलाई पाइन्थेन। अनि खानेकुराहरू पनि अब उनीहरूले फुलपाती चढाएर काटेको खसी मलाई अब म न चाहिँ मेरो लागि उपयुक्त थिएन र पनि म साधारण दाल भात खान्थेँ उहाँहरूले मासु भात खानुहुन्थ्यो होइन। अनि धेरै सुविधाहरू भौतिक कुराहरू भनौँ न त्यस्तो कुराहरू सबै वञ्चित। त्यतिखेर तपाईँलाई कस्तो अनुभूति हुन्थ्यो? मलाई कुनै दुःख लाग्थेन यो कुरामा चाहिँ, म एउटै कुरामा धन्यवादी हुन्थेँ कि हाँस्नेको पनि दिन छ होइन, एक दिन हाँस्ने दिन आउँछ भने एक दिन रुने दिन आउँछ। म सोच्थेँ म यो पृथ्वीमा मात्रै रुनु परोस् तर स्वर्गमा त मेरो हाँसो त्यहाँ छ खुसी त्यहाँ छ, मलाई त्यही कुराले उत्साह गर्थ्यो। यो सांसारिक कुरा त म 100 वर्ष बाँच्छुलाई त्यति हो दुःख, तर अनन्तको जीवनमा यदि म मरेँ भने आत्मा मरेँ भने म त अनन्त जीवन त सधैँ रुनुपर्छ, त्योबाट म वञ्चित छु, म अहिले खुसी मनाउनुपर्छ अनि आनन्द मनाउनुपर्छ जस्तो लाग्थ्यो मलाई। खानेकुराहरूको त्यति म सानैदेखि इन्ट्रेस्ट पनि गर्थेन, खानेकुराहरू एक खाउँ खाउँ लाउँ लाउँ त्यस्तो मलाई हुन्थेन। म अहिले पनि म राम्रो पाए पनि लगाइदिन्छु नराम्रो लाग पनि लगाइदिन्छु खाइदिन्छु। अनि देश विदेशबाट जसले अहिले यो अन्तर्वार्ता हेरिराख्नु भएको छ तपाईँको, तपाईँ पश्चिम नेपालको कर्णाली प्रदेशको मुगु जिल्ला, निकै विकट जिल्ला हो विकासको दृष्टिकोणले, निकै पछाडि परेको जिल्ला पनि हो। त्यहाँ रहेर तपाईँले पास्टरी सेवा गर्दै हुनुहुन्छ, 160 भन्दा बढी चर्चका सदस्यहरू तपाईँको चर्चमा छन् होइन, हिमाली सन्देश चर्च। देश विदेशमा रहनुहुने दर्शकवृन्द अहिले जसलाई जसले हाम्रो यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ, तपाईँको अन्तर्वार्ता हेर्दै हुनुहुन्छ, तपाईँको प्रार्थनाको विषय के छ उहाँहरूको लागि, तपाईँको चर्चको तपाईँको प्रार्थनाको विषय के छ उहाँहरूले, ताकि तपाईँहरूको निम्ति प्रार्थना गरिदिउन्, तपाईँको चर्चको लागि प्रार्थना गरिदिउन्। मेरो प्रार्थनाको विषय यो छ कि जस्तै अब परमेश्वरले वचनमा भन्नुभएको छ, खेत फसल धेरै छ तर खेताला कम छ, अनि त्यस्तै गरेर यो हाम्रो मुगु जिल्लामा पनि हामीसँग कमसेकम अहिले यो समयमा चाहिँ 200 जना जति विश्वासीहरू छ र तर हामी जम्मा 3 जना पास्टर छ, हाम्रो 3 छोरी मण्डली छ जम्मा 3 पास्टर छौँ। एउटा चाहिँ एक दिन बिहान हिँडेर बेलुका पुगिन्छ, एकदम गाह्रो ठाउँमा छ, अनि हामीसँग मानिसहरू त्यो ठाउँमा गएर वचन लगेर जाने मानिसहरू पनि कम छ र शिक्षा पनि पहिला त सिकाउनको लागि हामीले सिक्नु पर्यो, हामीसँग पनि यसरी सिकाउने व्यक्तिहरूको पनि कमी छ। हामी बाहिर आएर सिक्दाखेरि हाम्रो खर्च धेरै लाग्छ, हामीसँग त्यो पनि छैन। अनि त्यस कारणले प्रार्थना छ कि यो धेरैजनाको दर्शनहरू हुन्छ अनि त्यस्तो ठाउँमा विगत मुकु जस्तो ठाउँमा गएर उहाँहरू त्यहाँ बसेर
त्यस यो फसल धेरै छ बटुल्ने काममा सहायता गर्नुभएको होस् र अनि त्यहाँको जति पनि खेतालाहरू छन् खेतालाको लागि अब खन्नलाई हैन जोत्नलाई हात हतियार चाहिन्छ त्यो जुटाउने व्यक्तिहरू पनि त्यही ठाउँमा जाओस् वचनहरू सिकाउने व्यक्ति पनि त्यो ठाउँमा गएर अनि सिकाओस् भन्ने मेरो चाहना छ बाहिर आएर एकजनाले सिक्छौँ भने हामी त्यहाँ धेरैजनाले सिक्छौँ धेरैजनाले सिक्न पायो भने तिन खेतालाबाट हामी छ हुन सक्छौँ छबाट हामी बाह्र हुन सक्छौँ अनि बाह्रजनाले गर्दाखेरि अझै बढी होला परमेश्वर यहाँले भन्नु खोज्नु भएको चाहिँ हामीलाई सिकाउन मुगुमै आइदिनुहोस् भन्नु खोज्नुभयो कोही हुनुहुन्छ भने हजुर तपाईँले अघि भन्नुभयो नि जस्तो बाहिर आएर सिक्न गाह्रो छ भनेर भन्नाले के भन्नु खोज्नुभयो यातायातको दृष्टिकोणले भूभनौटको दृष्टिकोणले काठमाडौँ राजधानीमा आउनु अथवा नेपालगञ्जमा आउनु सुर्खेतमा आउनु अलिक गाह्रो छ प्लेनको यात्रा गर्नुपर्छ भन्नु खोज्नुभयो हजुर प्लेनको गर्नुपर्छ गाडीमा आयो भने हामीलाई अब नबिग्रेर सरासर गाडीले ल्यायो भने कम्तीमा तिन दिन यहाँ लाग्छ प्लेनमा पनि कस्ट धेरै छ दुई दिन लाग्छ कम्तीमा पनि अनि पैसाहरू धेरै जान्छ हाम्रो प्लेनको जाने आउने मात्र हामीलाई 20,000 केही नखाएर पानी नखाएर एकजनाको 20,000 जान्छ अनि त्यो 20,000 उसले त त्यहाँ हामी एकजना 20,000 खर्च गरेर त्यहाँ गयो भने त्यहाँ हामीले 20 सिक्न पाउँछौँ तर 20,000 खर्च गरेर हामी यहाँ आयौँ भने एकजनाले सिक्न पाउँछ त्यस कारणले त्यो गरिब ठाउँ हो सबैभन्दा होइन अनि पिछडिएको यो भूगोलको हिसाबले भौगोलिक हिसाबले पनि गरिब र आर्थिक हिसाबले पनि गरिब बुद्धिको कुराहरूको कारण पनि गरिब अनि यो सामाजिक सोचहरूको कुरा पनि गरिब भएको राजनीतिक हिसाबले हजुर राजनीतिक हिसाबले पनि एकदम गरिब भएको ठाउँ भएको कारणले अनि यहाँको बौद्धिक अनि मानिसहरू गएर त्यो ठाउँमा चाहिँ एकजना गएर 20 सिकाउन चाहिँ राम्रो होला अनि त्यही कारणले अनि अर्को कुरा मुगुमा अब म त अहिलेसम्म पुगेको छैन भविष्यका दिनमा प्रभुको इच्छा भयो भने सायद तपाईँको चर्चमा भ्रमण गर्ने त्यहाँ सङ्गति गर्ने अवसर मिल्ला प्रभुको इच्छा भयो भने त्यो इच्छा व्यक्त गर्न चाहन्छु म अनि जस्तै तपाईँको चर्चमा 160-200 चर्चका सदस्यहरू छन् भनेर भन्नुभयो गमगढीमा हिमाली सन्देश चर्चमा कति घन्टा पैदल हिँडेर तपाईँको चर्चमा त्यहाँ चाहिँ शनिबारको दिन कति बजी सेवा हुन्छ कति बजी सकिन्छ अनि कति घन्टा उहाँहरू पैदल हिँडेर चर्चका सदस्यहरू चर्चमा आइपुग्छन् शनिबारको आराधना सङ्गतिको लागि बताइदिनुहोस् न ताकि देश विदेशमा जो चाहिँ जो आफ्नो भनौँ न जो सुख विलासमा रहेर जो चाहिँ गाडीमा भनौँ न मैले गाडी चढ्नुहुन्न भन्न खोजेँ होइन आफ्नो सुख विलास सबै कुरा प्राप्त हुँदाहुँदै पनि कहिलेकाहीँ चर्च जान अल्छी गरिराखेका सदस्यहरू पनि हुन्छन् चर्चमा देश नेपालमा काठमाडौँमा पनि विदेशमा पनि उहाँहरूलाई एउटा चुनौती हुन सकोस् ताकि भनिदिनुहोस् त कति घन्टा हिँडेर आउनुहुन्छ चर्चमा हाम्रो चर्च सेवा चाहिँ हामी 11 सुरु गर्छौँ किनभने शनिबार किनभने हाम्रो 5 हिँडेर आउनुपर्छ अनि बिहान 5 हिँडेर पनि चर्च भेटाउनुपर्छ अनि त्यस कारणले हामीले सबैलाई विचार गरेर हामीले चाहिँ लगभग 11 सुरु गर्छौँ कुनै कुनै ठाउँको त 8 हिँड्नुपर्छ अनि त्यो 8 हिँड्ने ठाउँमा चाहिँ हामीले 3 खडा गरेका छौँ र 5 चाहिँ हामीले सकेका छैनौँ हामीसँग अगुवा पास्टरहरू छैन त्यस कारणले उनीहरू चाहिँ हिँडेर आउँछ बुढाबुढीहरू छ केटाकेटी बोकेर आउनुपर्छ बच्चा बोकेर आउनुपर्छ एउटै बच्चा हुन्न अनि 1-3 लगातार पाएको नानीहरू एकजना दिदी 4 नानी बोकेर आउनुहुन्छ 4 हिँडेर आउनुहुन्छ उहाँको नाम बताइदिनुहोस् त कुन ठाउँ मुगुको कुन ठाउँबाट त्यहाँ गमगढीमा आइपुग्नुहुन्छ उहाँ चाहिँ मुगुको लापु गाउँबाट हिँडेर गमगढीमा आउनुहुन्छ अनि 4 नानीहरू सानो छ 2 हल्का हिँड्न सक्छ 2 चाहिँ बोक्नै पर्छ उहाँको अनि बोकेर आउनुहुन्छ उहाँको नाम चाहिँ पदम कला विक हो त्यो बाहेक अघि 5 अनि 8 कुरा गर्नुभएको अनि 5 उहाँको आमा बुवाहरू हो सुना विक भन्ने अनि उहाँहरू चाहिँ 5 बाटो माथि रोबाको जिउला गाउँबाट भित्र छ हिमालको फेदीमा त्यो जिउला गाउँबाट हिँडेर उहाँ चाहिँ गमगढीमा आउनुपर्छ 5 आउन तुरन्तै सेवा सिद्धिएर कुरा गर्न पाइँदैन उहाँ तुरन्तै साँच्चै 10 दिनमा वा तैपनि सङ्गतिपतिको प्रतिको तृष्णा आउनुहुन्छ उहाँको 20-19 भएको छैन हजुर आउनुहुन्छ सङ्गतिपतिको तृष्णा बढिराखेको छ आउनुहुन्छ सधैँ आउनुहुन्छ
कहिले मेघ आउँछ भल आउँछ हिउँ आउँछ र पनि अनि हिँड्नु पर्ने कारण के त्यहाँ कोइरोटो पहाड बाटो पहाडी बाटो भएर अथवा त्यस्तो खालको कोइरोटो बाटो भएर यातायातको सुविधा नभएकै कारण हो हजुर गाडी छैन अब बाटो पुगेको छैन बाटो पुगे पनि अब गाडी छैन अब सुर्खेतदेखि त्यो गमगढीसम्म मात्रै गाडी गएको छ त्यहाँदेखि अरू ठाउँमा चाहिँ छैन अनि अलिकति तल ओह्रालो काट्ने ठाउँमा छ र अनि एउटा मान्छेको लगभग 1500 तिर्नुपर्छ गाडीमा हिँड्ने भने हजुर यदि गाडीमा त्यो पनि गाउँ नै पुग्दैन अलिकति पर 2 घन्टाको बाटो पास भनेपछि करिबन तपाईँको चर्चमा 200 सदस्यहरू हजुर सङ्गति शनिबारको आराधना सेवामा सङ्गति त्यहाँ सहभागी हुनको निम्ति भाग लिनको निम्ति कतिजना सदस्यहरू त्यसरी 2-5-8 घन्टासम्म हिँडेर आउँछन् धेरै छैनन् हामीसँग 10-12 चाहिँ त्यसरी उहाँहरू हिँडेर आउनु 5 घन्टा हिँड्ने 5 घन्टा आउने 5 घन्टा फर्किने हजुर आधी घन्टा 1 घन्टा त सबैको आधी घन्टा 1 घन्टा त सबैले हिँड्नै पर्छ उनीहरूको गमगढीदेखि त्यो घरमा जान र घरबाट आउनलाई एकतर्फी आधी घन्टा 1 घन्टा हिँड्नै पर्छ अनि तर चाहिँ टाढाको चाहिँ 2-2 गाउँको हुनुहुन्छ उहाँहरू चाहिँ त सधैँ त्यति घन्टा त्यो 5 घन्टा जस्तो 5 घन्टा आउन 5 घन्टा जानु 10 घन्टा चाहिँ शनिबारमा करि हप्तामा एकपटक उहाँहरूले सङ्गतिको लागि खर्चिनुहुन्छ हजुर तर उहाँहरूले जुन ठाउँमा अघि तपाईँले भन्नुभयो नि जहाँबाट उहाँले सङ्गति त्यो गमगढीमा आइपुग्नुहुन्छ सङ्गतिको लागि त्यो ठाउँमा हाम्रो सङ्गति स्थापना गरिदिनुहोस् हामी यहीँ सङ्गति गर्न चाहन्छौँ भनेर भन्नुहुन्न उहाँहरू धेरैचोटि माग्नुहुन्छ धेरै कारणले हुन सकेको छैन धेरैचोटि माग्नुहुन्छ त्यहाँ चाहिँ हाम्रो त्यही अगुवा हुनुहुन्न होइन अब अगुवाहरू हुनुहुन्न अब शिक्षा दिने त्यस्तै छैन हामी यस्तो टाढा ठाउँमा पठाउँ भने हामीसँग चर्चमा बजेट हुन्न अनि हामी चाहिँ उनीहरूलाई सहयोग गरेर भाडा दिएर यहाँसम्म पठाउनु पनि सक्दैनौँ त्यस कारणले अब हुन सकेको छैन कहिलेकाहीँ हामी घरेलु सङ्गतिको लागि महिनामा एकचोटि 2 महिनामा एकचोटि उहाँ कहाँ जान्छौँ र हामी उहाँलाई भन्छौँ माफ गर्नुहोस् हामी सधैँ आउन सक्दैनौँ तपाईँ नै आउनुहोस् भनेर अनि उहाँहरू आउनुहुन्छ अनि अघि तपाईँले भन्नुभएको थियो कि ख्रिस्टलाई विश्वास गरिसके पछाडि आफ्नो श्रीमानले अथवा आफ्नो सासूससुराले सासू ससुराबाट पाउने जुन सुविधा थियो नि त्यसबाट त्यो चाहिँ काटियो त्यो बाहेक अरू दुःख कष्ट पनि सहनुभयो यहाँले मानिसले गाली बेइज्जत गरे हजुर त्यो खालको अघि भन्दै हुनुहुन्थ्यो के गरे जस्तै सुन्नु न एक दुईवटा कुराहरू गालीहरू अब कहिलेकाहीँ अब मानिसहरूले भने है अब यो महिलाले मुखियानी लागेको राम्रो होइन होइन त्यस्तै कुरा त सुने तर मैले बाहिर भन्दा पनि परिवारबाट नै मैले ठुलो समस्या पाएँ परिवारहरूले कि यसो सोध्नुपर्छ मैले कहिल्यै काम गर्न सक्थेन म खेतबारीमा काम गर्नुपर्छ मैले काम गरेँ भारी बोक्थेन म कहिल्यै पनि म पहिला जब गरेको मान्छे हुनाले कर्मचारी हुनाले के जब भारी बोक्थेँ म आइएनएफको चाहिँ सुपरभाइजर थिएँ मलाई आइएनएफले राम्रो जे सुविधासँग राखेको थियो एउटा विगत ठाउँको महिलाले परमेश्वरलाई पायो होइन साहसी छ भनेर राम्रो सुविधासँग राखेको थियो तर म पछि गएर भारी बोक्नु पऱ्यो दाउरा बोक्नु पऱ्यो सबै काम बिहा गरेपछि मैले सबै काम मलाई गर्न त्यो काम गर्दाखेरि मलाई दुःख लागेन किनभने प्रभु कहाँ म जान सक्थेँ अनि त्यही कारणले दुःख त शरीरले त दुःख पायो होइन म धेरै बिरामी भएँ मेरो शरीरहरू खुट्टा दुख्यो हात दुख्यो केही छैन हातभरि ठेला उठेर यत्रो फोका हुन्थ्यो अहिले 4 वर्ष भयो मैले चाहिँ त्यस्तो कडा काम गर्न छोडेको अनि त्योभन्दा अगाडिसम्म म बोकेरै दाउरा ल्याएर गमगढीबाट 5-4 घन्टा हिँडेर रारा गएर दाउरा बनाएर 4 घन्टा भारी बोकेर फेरि तल फर्केर म आफ्नो खानेकुराहरूको लागि गर्थेँ बाहिरको भन्दा मलाई घरभित्रबाट नै समस्या ठुलो आयो अहिले यो अन्तर्वार्तामा तपाईँले भनेको कुरा चाहिँ प्रसारण र प्रकाशन गर्नु त्यति अप्ठ्यारो छैन त्यसो भए तपाईँको सासू ससुरा र श्रीमानबाट छैन मेरो ससुरा त मान्छे एकदम राम्रो हुनुहुन्छ होइन उहाँ चाहिँ बुझ्ने हुनुहुन्छ उहाँले कहिल्यै दुःख दिनु भएन मुखले म उहाँलाई त केही भन्न सक्दिनँ ससुराले केही होइन अनि सासू चाहिँ धामी हुनुहुन्थ्यो
उहाँलाई चाहिँ आफ्नो गाउँको मानिसहरूले तँलाई छोएको सुत्दैन यताउति भनेर डराएको कारणले चाहिँ उहाँले कोसिस गर्नुभएको हो कि मेरो बुहारी फर्कियोस्। उहाँको तर्फबाट त राम्रो गर्नुभएको हो, तर मेरो लागि मात्रै त्यो दुःख थियो होइन। तर उहाँले त मेरो विचारमा अब मेरो बुहारी चाहिँ मैतिर आओस् होइन भन्ने मेरो भलाइ सोचेर होला, तर त्यो मेरो भलाइ थिएन। मेरो भलाइ चाहिँ यीशु ख्रीष्टमै जिउनु थियो। त्यस कारणले अहिले त महसुस गर्नुहुन्छ, अहिले चाहिँ मलाई नगर नखा नजा भन्नुहुन्न। त्यो चाहिँ अन्तिम वादा थियो, एउटा वादा थियो उहाँको, यदि तेरो सत्यको परमेश्वर हो भने तँलाई छोरा दिनुपर्छ। किनभने मेरो तिनवटा छोरी थियो है, मैले छोराको लागि प्रार्थना पनि गरेन, मलाई त्यतिर यादै आएन। अनि मेरो तिनवटा छोरी थियो, अनि उहाँले भन्नुभयो तेरो सत्यको परमेश्वर भए तँलाई छोरा दिनुपर्छ। किन छोरा दिएन? यदि दियो भने तैँले यीशु मान्न पाउने, नत्र तेरो यीशु खल्ला सिद्धि हो अनि तँ पाउँदैनस्, तँ मरे पनि चर्च जान पाउँदैन भनेर भन्नुभयो। अनि त्यतिखेर चाहिँ अरू बेलामा भनेको चाहिँ मलाई केही नर्मल लाग्थ्यो, त्यतिखेर मलाई चोट लाग्यो। मेरो कारणले यीशुलाई चाहिँ सत्य र असत्य भनाइ पाउनु पर्यो जस्तो लाग्यो, र अनि मलाई म आफैले आफैलाई एकदम म खराब हुँ मेरो प्रभुको लागि यस्तो मैले गाली ल्याएँ जस्तो लाग्यो। अनि मैले भने मेरो यीशु सत्यको हुनुहुन्छ, मलाई यो वर्ष छोडा दिनुहुन्छ र म कहिल्यै यीशुबाट खल्लास हुने छैन, म यीशुमै रहनेछु, यो परमेश्वरको चाहिँ इच्छा पनि हो मेरो पनि इच्छा हो अनि भनेर भने भनेर त ठोकिहालेँ। अनि उहाँको अगाडि त घोषणा त गरिहालेँ, तर एकछिनपछि मलाई चाहिँ अलिकति निराशा आयो, होइन प्रभु यदि यो त ठोकेँ मैले, तपाईँले मलाई यो वर्ष छोडा दिनु भएन भने म त तपाईँबाट वञ्चित हुनुपर्छ, कि भने यो परिवारबाट सम्बन्ध टुट्नेछ, दुइटा हुनेछ। तर यो दुइटैबाट बचाउनुहोस्, म परिवार पनि चाहन्छु, तपाईँ पनि चाहन्छु प्रभु भनेर अनि घुँडा टेकेर प्रार्थना गरेँ। अनि गरेपछि त्यसको लगत्तै 3 महिनापछि म साँच्चीकै मेरो पेटमा नानी थियो। त्यो नजन्मिन्जेल मलाई धेरै सङ्घर्ष थियो, प्रभु म तपाईँलाई छोड्न चाहन्न, यो बच्चा जन्मिन्जेल मलाई मारिहाल्नु होला, छोरी जन्मियो भने म मर्न चाहन्छु, म बाँच्दैन, मलाई यो छोरी जन्मन नसकेर मारिदिनु होला, म तपाईँको स्वर्गमा जान चाहन्छु। अनि यही मात्रै प्रार्थना गर्थेँ, म मर्न चाहन्छु, यदि छोरी छ भने म बाँच्न चाहन्न, आत्महत्या गऱ्यो भने पनि नर्क जान्छ, तपाईँले नै मलाई यही बेला मार्नुपर्छ भनेर म धेरै सङ्घर्ष गर्थेँ, परमेश्वरसँग भन्थेँ, रुन्थेँ एकदम थियो। अनि त्यसपछि त्यतिखेर चाहिँ मेरो विश्वासको जरा चाहिँ हल्लिएको थियो अलिकति, यो गर्जनी सिंह चाहिँ बैरी कराउँछ, कमजोर विश्वासको जरा हल्लाउँछ भन्ने गीत मलाई याद आयो। अनि त्यसपछि मैले भने होइन प्रभु, मेरो विश्वास बलियो हुनुपर्छ, यो छोरा हो, तिमी छोरा हो भनेर मैले कुरा गर्थेँ, नभन्दै जन्मेँ, मेरो छोरा जन्मियो। अनि त्यसपछि कसैले पनि मलाई क्रिस्चियन छोड्नुपर्छ, यो गर्नुपर्छ भनेर दुःख पनि दिएन, र त्यही वर्ष नै म पास्टर पनि भएँ, त्यसरी सुरु भयो। अनि प्रभुले मलाई विजय दिनुभयो, हरेक कुरामा विजय दिनुभयो। मुगु जिल्लाको पहिलो महिला पास्टर हो? हजुर। अरू पनि कोही हुनुहुन्छ त्यहाँ? छैन, तपाईँ मात्रै अहिलेसम्म तपाईँ मात्रै मुगु जिल्लाको पहिलो महिला पास्टरको रूपमा सेवा गर्दै हुनुहुन्छ? हजुर। अनि तपाईँ के भन्न चाहनुहुन्छ? म भन्न चाहन्छु कि यो केही काम पनि परमेश्वरले चुनेपछि पनि गर्नलाई एउटा प्रेरणा दिने व्यक्ति हुनुपर्दो रहेछ हामीलाई, त्यसको चाहिँ भूमिका आज म यहाँसम्म पुग्ने होइन, मेरो विश्वासले त म परमेश्वरलाई पाएको थिएँ, तर प्रभुको काम गर्नमा चाहिँ मलाई साहस र उत्साह दिने चाहिँ यो गोस्पल चर्चको पास्टर सुशीला बसेल भन्ने हुनुहुन्थ्यो, उहाँ र म सँगै जप गर्थ्यौँ। अनि जब गर्दाखेरि उहाँले मेरो विश्वासमा चाहिँ मलाई बलियो बनाउने काम चाहिँ उहाँले गर्नुभयो, र यो सुरुवात गर्दा पनि मैले पहिलोपटक उहाँलाई फोन गरेको थिएँ, यो त्यतिखेर चाहिँ टेलिफोन बल्ल मुगुमा पुगेको थियो, मैले एकजना साथीकोमा गएर फोन गरेँ, उहाँलाई भने गुरुआमा यहाँ यस्तो भयो, समस्या भयो, पास्टर बित्नुभयो, सबै टाढाको विश्वासीहरू गयो, उनीहरूको अगुवा थियो, यहाँ छैन, अब मैले बाइबल पढ्नुपर्छ भनेर उहाँहरू मेरो घरमा आएर रुनुहुन्छ, के गर्ने, म कसरी गर्ने, म यो योग्यको होइन भन्दाखेरि उहाँले भन्नुभयो परमेश्वरले सबैलाई योग्य ठान्नुभएको छ, तपाईँले यो गर्नुपर्छ, यदि तपाईँले गर्नु भएन भने परमेश्वर रिसाउनुहुन्छ, गर्यो भने परमेश्वर खुसी हुनुहुन्छ, तपाईँबाट नै यस्तो कुरा चाहनुहुन्छ, जे परे परेको म बिग्रिनुलाई गर भनेर उहाँले मलाई त्यतिखेर साहस दिनुभयो। अनि मलाई वचन आउँथेन, म उहाँहरूलाई फोन गरेर सोध्थेँ, म अबको शनिबार के पढौँ, म अर्को शनिबार के पढौँ, अनि उहाँहरूले मलाई लगभग 6 महिनासम्म यो पढ यो पढ यो पुस्तकको यति अध्याय पढ यति पद पढ यसरी उहाँले सिकाउनु भयो। अनि त्यसपछि चाहिँ मैले
उहाँहरूलाई त्यसरी फोन गरिराख्नु परेन, म आफैले अनि पढ्न सक्ने भएँ। त्यही भन्न चाहन्छु कि हामीले कुनै न कुनै मानिसलाई चाहिँ आफ्नो यो साथी उत्साहको व्यक्ति बनायौँ भने उहाँहरूले चाहिँ दिएको उत्साहले हामी ठुलो काम गर्न सक्छौँ। विश्वास गर्नु पर्दो रहेछ, कसै न कसैलाई आफ्नो सल्लाहकार बनाउनु पर्दो रहेछ। बिना सल्लाहकार चाहिँ हामी केही निर्णय लिन सक्दैन, तर एउटा असल सल्लाहकार हुनुपर्दो रहेछ भन्ने म भन्छु। हुन्छ, मेरो नाम रजनी भाम, मेरो घर छायानाथ रारा नगरपालिका वाडा नम्बर 4 भामबाडा मुगु। मेरो चर्चको नाम हिमाली सन्देश चर्च हो, रारा छायानाथ नगरपालिका वाडा नम्बर 2 मा पर्छ, गमगढीमा पर्छ।